रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच भेटवार्ता। बालुवाटारमा मन्त्रीहरूलाई बोलाएर प्रधानमन्त्रीले भन्नुभयो पोजिसन क्लियर गरेर आउनुहोस्। कोरोना भाइरस संक्रमणबाट थप 2 को मृत्यु। पछिल्लो 24 घण्टामा 232 जना कोरोना भाइरस संक्रमित थपिए। कुल संक्रमितको संख्या 15,491 पुग्यो। सार्वजनिक यातायात सञ्चालनको टुङ्गो नलाग्दा पेसाकर्मी विकल्प खोज्न बाध्य। बैंकको ऋणले थङथिलो भएको भन्दै व्यवसायी तनावमा। अमेरिकासँग पुनः वार्तामा बस्न आवश्यक नभएको उत्तर कोरियाको भनाई। वार्ताको आश गर्नु अमेरिकाको भूल हुने चेतावनी। र अनलाइन कराते काता च्याम्पियनसिपमा नेपाललाई दोस्रो दिन 4 पदक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र राज्यमन्त्रीहरूलाई आवश्यक परेमा मुख खोल्नुपर्ने बताउनु भएको छ। उहाँले त्यसका लागि सोच्ने समय पनि दिनुभएको छ। उहाँले मन्त्रीहरूलाई आफ्नो पोजिसन क्लियर गर्न समेत भन्नुभएको छ। केही बेर अघि बालुवाटारमा पछिल्लो राजनीतिक घटनाक्रमबारे परामर्श गर्न बोलाइएको बैठकमा सत्तारूढ दल नेकपाभित्र भइरहेका गतिविधिबारे मन्त्रीहरूलाई आफ्नो धारणा सुनाउनु भएको हो। बैठकमा सहभागी एक मन्त्रीका अनुसार प्रधानमन्त्री ओलीले आवश्यक परेमा निर्णय लिन तयार हुन भन्नुभएको हो। प्रधानमन्त्रीको भनाई उल्लेख गर्दै ती मन्त्रीले भने कसलाई के इच्छा छ निर्णय गर्न समय छ। अहिलेसम्म केही भइसकेको त छैन, तर अवस्था ठिक पनि छैन। आवश्यकता पर्यो भने मुख खोल्नु पर्ला। मन्त्रीहरूलाई सोचेर आउन पनि प्रधानमन्त्री ओलीले समय दिएको ती मन्त्रीले बताए। उनले भने प्रधानमन्त्री ओलीले मन्त्री र राज्यमन्त्रीहरूलाई सोच्न समय दिनुभएको छ। सोचेर आउनुहोला भन्नुभएको छ। यति भनेर समय पनि भन्नुभएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेपछि प्रधानमन्त्री ओलीले झण्डै 1 घण्टाभन्दा बढी समय मन्त्री र राज्यमन्त्रीहरूसँग परामर्श गर्नुभएको हो। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीचको भेटवार्ता सम्पन्न भएको थियो। प्रधानमन्त्री ओली राष्ट्रपति भण्डारीलाई भेट्न साँझ शीतल निवास पुग्नु भएको थियो। त्यहाँबाट फर्किए लगतै उहाँले मन्त्री र राज्यमन्त्रीहरूसँग छलफल गर्नुभएको थियो। नेकपाभित्रको शक्ति सङ्घर्ष झन्झन जटिल हुँदै विभाजनतर्फ बढिरहेको चर्चा चलिरहेका बेला प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली समूह उपाध्यक्ष वामदेव गौतमलाई आफ्नो कित्तामा ल्याउन सक्रिय भएको छ। यही सिलसिलामा अहिले भैँसी पार्टी स्थित गौतम निवासमा ओली समूहका 1 दर्जन नेता डिनर मिटिङमा सहभागी भएका छन्। आज बिहान नै महासचिव विष्णु पौडेलले नेता गौतमलाई शीतल निवासमा लगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गराउनु भएको थियो। यी प्रयास गौतमलाई अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालको समूहबाट बाहिर निकाल्ने रणनीति अनुसार भएको गौतम निकट स्रोतले पुष्टि गरेको छ। स्रोतका अनुसार गौतमलाई महाधिवेशन पछि पार्टी र संसदीय दलको नेतृत्व गर्ने गरी तयारी सहित अगाडि बढ्न ओली समूहका नेताहरूले प्रस्ताव गरेका छन्। तर विगतमा पटक पटक धोका पाएको भन्दै गौतमले हतारमा कुनै निर्णय नलिने जवाफ दिनुभएको स्रोतले बताएको छ। राष्ट्रपति भण्डारीले समेत भेटमा गौतमलाई जनताको बहुदलीय जनवादको नेतृत्व गर्ने गरी अगाडि बढ्न प्रस्ताव गरेको स्रोतले जनाएको छ। यसअघि अध्यक्ष द्वयको छलफल निष्कर्षमा पुग्न नसकेपछि आजका लागि डाकिएको नेकपाको स्थायी समिति बैठक पर्सि सोमबारसम्मका लागि स्थगित भएको छ। बिहान 11 बजे बस्ने भनिएको बैठक अन्तिम समयमा स्थगित भएको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अस्ति बिहिबार दिउँसो संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य गरेसँगै नेकपाको स्थायी समिति बैठक पनि प्रभावित भएको थियो। शीर्ष नेतृत्वमा विवाद झनै बढ्दै गएपछि नेकपाका सांसदहरू एकतालाई मजबुत बनाउन भन्दै छलफलमा जुटेका छन्। दोस्रो तहका नेताहरू समूहगत छलफलमा जुटेका बेला केन्द्रीय सदस्य समेत रहेका सांसद पनि भेला हुन थालेका हुन्। नेकपाका केन्द्रीय सदस्य समेत रहेका संघीय सांसद भेला भएर पार्टी एकता कायम राख्नका लागि दबाव दिने निर्णयमा पुगेका छन्। पुल्चोक स्थित महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको निवासमा आज बिहान संघीय सांसद भेला भएका थिए। उनीहरूले पार्टी एकता विरोधी गतिविधि नगर्न सबै नेता कार्यकर्तासँग आग्रह गर्ने र प्रमुख 3 नेतालाई भेटेर एकताका लागि दबाव दिने निर्णय गरेको नेता झपट रावलले जानकारी दिनुभयो। त्यसका लागि प्रधानमन्त्री ओलीसँग भेट्न समय मिलाउने जिम्मा मन्त्री गुरुङलाई दिइएको छ। अध्यक्ष दाहालसँग भेट्ने समय मिलाउन टेक बहादुर बस्नेत र नेता नेपालसँग भेट्ने समय मिलाउने जिम्मा गणेश पहाडीलाई दिएको रावलले जानकारी दिनुभयो। उनीहरूले सोमबार निर्धारण गरिएको स्थायी समिति बैठक अगाडि नै तीनैजना नेताहरूलाई भेट्ने तयारी गरेका छन्। आजको छलफलमा एकताका आधारमा पार्टीले प्राप्त गरेको जनमत जोगाउने र जनताले दिएको जिम्मेवारी स्मरण गराएर एकताका लागि दबाब दिने समझदारी भएको सांसद रावलले बताउनुभयो।
नेपालमा आज थप 232 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा थप 232 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 15,491 पुगेको छ। मन्त्रालयका अनुसार प्रदेश 1 मा 686, प्रदेश 2 मा 4083, बागमतीमा 525, गण्डकीमा 1133, प्रदेश 5 मा 3942, कर्णालीमा 1540 र सुदूरपश्चिम प्रदेशमा 3582 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 23 वटा प्रयोगशालामा पीसीआर विधिबाट 4050 नमूना परीक्षण गरिएको छ। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 33125 रहेको छ भने आइसोलेसनमा 9042 जना छन्। पछिल्लो 24 घण्टामा 272 जना संक्रमण मुक्त भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। मुलुकमा हालसम्म 6415 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट नेपालमा थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले थप 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु हुनेमा 1 जना गोर्खाको पालुङटार नगरपालिका 7 का 44 वर्षीय पुरुष रहेका छन्। कोरोना संक्रमित ती पुरुषको गोर्खा अस्पतालमा उपचारको क्रममा आज बिहान 5 बजे मृत्यु भएको हो। यस्तै रूपन्देहीको देवदह नगरपालिकाका 75 वर्षीय वृद्धको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। उनी क्षयरोगका बिरामी हुन्। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा उनको गत बुधबार मृत्यु भएको थियो। उनको स्वाब परीक्षणका क्रममा कोरोना रिपोर्ट पोजिटिभ देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 34 पुगेको छ। कोरोना संक्रमित बढ्दै गएपछि लमजुङमा लकडाउन कडाई गरिएको छ। आजदेखि लागू हुने गरी अर्को सूचना जारी नभएसम्म लकडाउनमा कडाई गरिएको प्रशासनले जनाएको छ। प्रशासनले सार्वजनिक सूचना जारी गर्दै अति आवश्यक सेवाका औषधि पसल बाहेक अन्य पसल तथा व्यवसाय प्रत्येक दिन बिहान 5 बजेदेखि मध्याह्न 12 बजेसम्म खुलाउने निर्णय गरेको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC को बैठकले आजदेखि लकडाउन थप कडाई गर्ने निर्णय गरे अनुसार कार्यान्वयनमा थालिएको सहायक प्रमुख जिल्लाधिकारी अनिल कुमार शाहीले बताउनुभयो। जिल्लाको प्रमुख प्रवेशद्वार पाउँदी नाकाबाट खाद्यान्न तथा मालवाहक सवारी साधनलाई बिहान 10 बजे भित्र र अपराह्न 4 बजे पछि मात्रै प्रवेश अनुमति दिने निर्णय गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना महामारीले सञ्चालन अनिश्चित बनेपछि सार्वजनिक यातायात सम्बन्ध फुर्सदिला भएका छन्। तर आफूसँग भएको सञ्चित सकिएपछि केही पेसाकर्मी वैकल्पिक पेसाबारे सोच्न बाध्य छन्। उता व्यवसायीहरू बैंकको ऋण भारका कारण तनावमा छन्। मौकामा चौका हान्ने निजी सवारी धनीको लुटको शिकार यात्रु बनेका छन्। विपद व्यवस्थापनमा सरकार असफल भइदिँदा यातायात क्षेत्रमा चरम व्यथिति देखिएको छ। मेरो घरमा बिरामी हुनुहुन्छ, उहाँ चाहिँ ग्यास्ट्रिकको प्रब्लमले गर्दा विराटनगर लानु पर्ने, सार्वजनिक यातायात सञ्चालनमा छैन, अनि अब त्यति पैसा पनि छैन कि एम्बुलेन्समा लिएर जाने आउने हो। यो शास्ति भनेको शब्दले व्यक्त गर्न सकिँदैन। सिराहाको धनगढीमाई नगरपालिका 4 का शम्भु यादवको जस्तै भोगाई हुने धेरै छन्। आकस्मिक रूपमा घोषणा गरिएको बन्दबन्दीले धेरैको जनजीवन प्रभावित बन्यो। सरकारी नियमप्रति वफादार बन्नेहरू जहाँ जहाँ थिए छन् त्यतै रोकिएका छन्। कोभिड-19 को सम्भावित संक्रमण रोक्न भन्दै बन्द गरिएको सार्वजनिक यातायातका कारण जीविकोपार्जन मुस्किल बन्न थालेपछि सवारी चालक समेत वैकल्पिक पेसातिर मन ढल्काउन थालेका छन्। काठमाडौँको नयाँ बसपाकदेखि पुरानो बसपाक रुटमा सवारी हाक्दै आएका चालक मोहन बहादुर श्रेष्ठ सबै अब भएको जति खाएर सिद्धिसक्यो, माग्नु जाने कहाँ जाने, कसलाई माग्ने, खानपिन गाह्रो हुन लागिसक्यो। घरसर बनाउने यसो ढलान सलान यताउति ड्यामी काम गर्न जानु पर्यो। नेपालमा कोरोना भाइरस संक्रमण गत माघमै पुष्टि भए पनि हाल तीव्र गतिमा फैलने क्रम जारी छ। संक्रमणले भयावह अवस्था निम्तने सम्भावना रहेको चिकित्सकीय प्रक्षेपण छ। मास्क 6 फिटसम्मको भौतिक दूरी तथा सेनिटाइजर अनिवार्य गरिएको अवस्थामा तत्काल सार्वजनिक सवारी खुल्ने अवस्था देखिँदैन। यस्तो अवस्थामा सार्वजनिक यातायात सम्बन्धित करिब 10 लाख जनाको रोजगारी गुमेको यातायात व्यवसायी राष्ट्रिय महासंघको तथ्याङ्क छ। यससँगै लामो समयसम्म निष्क्रिय रहेका कारण मर्मत सम्भार र बैंकको ऋण टाउको दुखाइ बनेको छ।
महासंघका महासचिव सरोज सिटौला। अब चाहिँ 1 वर्ष ऋण तिर्नका लागि त्यो सेड्युल 1 वर्षलाई सारिनुपर्छ भन्ने अनुरोध गरेका छौँ। अब स्वरोजगार हाम्रो 60% छन्, खानाबाटै उनीहरू वञ्चित भइरहेका छन्। त्यहाँले अहिले त्यो गाडी बनाएर गाडी निकाल्ने अवस्था छैन। ब्याङ्कको ब्याज दरमा केही भए पनि घटाइदिनु पर्यो। यातायात व्यवसायीको सो प्रकृतिको समस्या समाधानका लागि राष्ट्र बैंकले केही दिनमा जारी गर्न लागेको मौद्रिक नीतिले भूमिका खेल्ने कतिपय बैंकको बुझाइ छ। यद्यपि बजार हालको अवस्थामा सामान्य अवस्थामा नफर्केसम्म व्यवसायीलाई कष्ट दिने मनसाय बैंकहरूको छैन। प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक सेठ छन्। यस्तो 3 वर्षको लागि कसैले लोन लिएर गाडी किनेर गाडी चलाइरहेको थियो, तर 4 महिना उसको बन्द भयो भनेपछि अब 3 वर्ष 4 महिनामा तिरे पुग्ने किसिमको एउटा सेड्युल बनाइदिने, ताकि उसले जहिले खोल्छ त्यो बेलादेखि चाहिँ उसले कमाउन सुरु गरे पछाडि तिर्न सुरु गरोस् र उसले तिर्ने अवधिलाई नै बढाइदियो भने चाहिँ उहाँलाई अलिक सहज हुन्छ भन्ने हाम्रो बुझाइ छ। संक्रमण फैलन नदिन भन्दै नागरिकलाई बन्दाबन्दीमा राखेको सरकारले परीक्षणमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको जग जाहेर छ। गुणस्तरहीन उपचार सामग्री, त्यसमा पनि चरम आर्थिक अनियमितता तथा विभिन्न माध्यमबाट स्वदेश भित्रने नागरिकको व्यवस्थापनमा कमजोरीका कारण संक्रमण नियन्त्रणमा चुनौती थपिएको छ। संक्रमणको तीव्रताका कारण सार्वजनिक यातायात सञ्चालनमा अनिश्चितता बढेपछि केही निजी सवारीले आफूले पाएको सुविधाको चरम दुरुपयोग गर्ने गरेका छन्। रेडियो कान्तिपुरको आधिकारिक फेसबुकमा केही श्रोताको कमेन्टको आधारमा सामान्य अवस्थाका तुलनामा 50 गुणा बढी रकम असुलेर निजी सवारीले यात्रु ओसारिरहेका छन्। तर सो बारे ट्राफिक प्रहरी समेत बेखबर छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम ढकाल, त्यो कुरो हुन सक्छ भन्ने हामीलाई अनुमान लगाएर हामीले हाम्रो जति पनि चेक पोइन्टहरू छ, नाकामा भयो, बीचका चाहिँ चेक पोइन्टहरू र जति पनि डिप्लोय भएको अधिकृत जवानहरू छ, सबैलाई त्यो कुरो पनि भनिएको छ र सोध्ने बुझ्ने र कुनै सुराग लाएर यदि कसैले त्यो गरेको पाइयो भने चाहिँ त्यसलाई हामी पक्राउ गरेर कानुनी दायरामा ल्याउँछौँ। विश्व स्वास्थ्य महामारीको रूप लिएको कोरोना भाइरस संक्रमणबाट बच्नु नै अहिलेको प्रमुख प्राथमिकता हो। व्यापार व्यवसाय त्यसपछि आउँछन्, तर निजी सवारीमा बस्नेलाई संक्रमण नहुने अनि सार्वजनिकमा बस्नेलाई हुने गरी सरकारले व्यवहार गरेको भन्दै व्यवसायीले असन्तुष्टि जनाएका छन्। यस्तोमा व्यवसायीको असन्तुष्टिको सम्बोधनका लागि वैकल्पिक व्यवस्थाका बारेमा पनि सरकारले सरकारवालासँग छलफल चलाउनु पर्छ। तर सरकारको नेतृत्व नै आन्तरिक कलहको शिकार भएका बेला प्राथमिकता निर्धारणमा पनि ऊ चुकेको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। बझाङको केदारसिंह गाउँपालिका 8 को मल्लेसी गाउँमा पहिरोमा परेर एकै परिवारका 4 सहित 6 जनाको मृत्यु भएको छ। 1 जना अझै बेपत्ता छन्। पहिरोले 18वटा घर बगाएको छ भने अरू 45वटा घर जोखिममा छन्। सो गाउँका करिब 400 जना स्थानीय विस्थापित भएका छन्। पहिरोमा पुरिएर 40 वर्षीय राममती जेठारा, उनका 12 वर्षीय छोरा प्रयाग जेठारा र 2 छोरीहरू 14 वर्षीय शान्ति र 16 वर्षीय अस्मिता र उनकी भदैनी नाता पर्ने 13 वर्षीय सन्तु जेठाराको मृत्यु भएको छ। यस्तै 80 वर्षीय दले जेठाराको पनि पहिरोमा पुरिएर मृत्यु भएको छ। जिल्ला सदरमुकाम चैनपुरबाट गएको डीएसपी गणेश बम सहितको नेपाल प्रहरीको टोली, डीएसपी गणेश शाहको नेतृत्वमा गएको सशस्त्र प्रहरीको टोली र कालंगा जलविद्युत आयोजनाको सुरक्षार्थ केदारसिंह गाउँ बागथलाबाट खटिएको नेपाली सेनाको टोली तथा स्थानीयको सहयोगमा उनीहरूको शव निकालिएको थियो। ललितपुर कोकनावासी र प्रहरीबीच आज दिउँसो झडप भएको छ। सुडोल फाँटमा रोपाई गर्न पुगेका स्थानीयलाई प्रहरीले अवरोध गर्न खोजेपछि झडप भएको हो। झडपमा परि 4 जना प्रहरी घाइते भएका छन्। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनका लागि 7 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको छ। सुडोल फाँट काठमाडौँ तराई जोड्ने द्रुत मार्ग फास्ट ट्र्याकको 0 पोइन्ट हो, जुन जग्गा सरकारले अधिग्रहण गरेको छ। तर स्थानीयले भने मुआब्जा लिइसकेका छैनन्। उनीहरूले सरकारवालासँग छलफल नै नगरी एकलौटी ढंगबाट तयार गरेको मुआब्जा स्वीकार नभएको फास्ट ट्र्याक सँगै बागमती करिडोर 133 केबी प्रसारण लाइन बाहिरी चक्रपथको बिन्दु पनि खोकना फाँटमै पर्ने भएकाले मौलिक बस्तीको अस्तित्व नै सखाप हुने भन्दै विरोध जनाउँदै आएका छन्। यसअघि असार 15 गते पनि प्रहरी र स्थानीय बीच विवाद भएको थियो। दक्षिण कोरियामा रहेका नेपाली मध्ये हाल कतिको रोजगार गुमेको छ, कतिको वैधानिक बसाइ पनि सकिएको छ। नेपालमा भएको लकडाउनका कारण देश फर्कन पनि सकिरहेका छैनन् उनीहरू। ढिलो गरी नेपाल सरकारले स्वदेश फिर्तीका निम्ति चार्टर विमानलाई अनुमति दिए पनि नियमित उडान नहुँदा पर्खनुको विकल्प छैन उनीहरूसँग। थप विवरणसहित दक्षिण कोरिया सहकर्मी गोविन्द बानिया।
चाहेर पनि जान नसकेको ठ्याक्कै 50-55 दिन भइसकेको छ। जाने प्रयास निरन्तर भइरहेछ। एमबिएसले आफ्नो प्रक्रिया अनुसार अगाडि बढिरहेछ। फर्म भर्या छ, लिस्टमा नाम परेको छैन। झापा घर भई दक्षिण कोरियामा इपीएस मार्फत रोजगारीका निम्ति आएका नवीन बास्कोटा। वैधानिक बसा अवधि सकिएको 3 महिना भयो। काम गर्न कम्पनी छैन, नेपाल जान जहाज छैन, त्यसैले पनि जहाज कुरेर बस्नुको विकल्प छैन। रोजगार अनुमति प्रणाली मार्फत प्रवेश गरेका धेरैको वैधानिक कार्यावधि सकेर बसेका छन्। यस्तै अन्य समस्यामा परेका धेरैले नेपाल फर्कने जहाज कुरेर बसेका छन्। दक्षिण कोरिया स्थित नेपाली राजदूतावासले संकलन गरेको तत्काल घर फर्कन चाहनेहरूको सूचीमा 1100 भन्दा बढीले नाम टिपाएका थिए, जसमा नेपाल सरकारले निर्धारण गरेको प्राथमिकताका आधारमा हालसम्म एकमात्र चार्टर विमान मार्फत गत असार 6 गते 228 जना नेपाली नेपाल फर्किसकेका छन्। दोस्रो चरणको उडानका लागि थप 300 जनाको नाम छनौट गरिएकोमा 230 जनाको लागि निजी ट्राभल कम्पनी मार्फत उडानको तयारी गरिएको एनआरएनए कोरियाका महासचिव विमल सुवेदीले जानकारी दिनुभयो। प्रस्तावित उडानमा स्वास्थ्य समस्यामा परेका, भिजा अवधि सकिएका र आर्थिक समस्या परेका लगायतलाई समेटिएको छ। विमानको उडान रोकिएपछि त्यसै आफूलाई खाना बस्न समस्या पर्ने साथीहरू पनि केही हुनुहुन्छ भने छिटोभन्दा छिटो नेपाल फर्किनुपर्ने साथीहरू हुनुहुन्छ। स्वास्थ्य समस्या, आर्थिक समस्या भएका साथीहरू सँगसँगै नेपालमा पारिवारिक कारणले फर्किनुपर्ने साथीहरू। त्यस बाहेक बाँकीले राजदूतावासले संकलन गरेको घर फर्कन चाहनेहरूको सूचीमा आफ्नो पालो कहिले आउला भनेर पर्खिरहेका छन्। पहिलो चार्टर उडान भएसँगै दोस्रो उडान पनि छिट्टै हुन्छ र घर फर्कन पाइन्छ भन्ने धेरैलाई लागेको थियो, तर त्यसपछि उडान हुने हल्लाहरू मात्र धेरै भए, तर उडान भने भएन। पहिलो उडान लगत्तै निजी ट्राभल कम्पनी मार्फत जिन एयरको उडानको प्रस्ताव नेपाल पठाइएको थियो, तर नेपाल उड्डयन प्राधिकरणले हवाई सम्झौता नभएको तथा नियमित उडान नभएको कारण देखाई जहाज उडान अनुमति नदिएपछि थप अन्यलता थपियो। दक्षिण कोरियाबाट स्वदेश फिर्ता हुन चाहनेहरूलाई नेपाल एयरलाइन्सको जहाज मार्फत स्वदेश फिर्ता गर्ने निर्णय नेपाल सरकारको थियो, तर नेपाल एयरलाइन्सलाई कोरियन सरकारले अनुमति दिएन। नेपाली राजदूतावास दक्षिण कोरियाका कार्यवाहक राजदूत रामसिंह थापा। अब त्यो उस जिन एयरसित हवाई सेवा सम्झौता छैन रहेछ, कारण त्यही खुला छ। हवाई सेवा सम्झौता छैन, त्यसमाथि उसको रेगुलर फ्लाइट छैन। त्यसरी यहाँ तोकेको चाहिँ नेपाल वायु सेवा निगमलाई हो सरकारले। नेपाल वायु सेवा निगमलाई यहाँको सरकारले अनुमति दिएन। त्यही भएको चाहिँ अलिक ढिलो भएको कारण बन्दिदिए पनि त्यही हो। यद्यपि पछिल्लो समय कोरियन एयरको जहाज मार्फत आगामी जुलाई 10 तारिकका लागि उडान प्रस्ताव गरिएको छ। उता नेपाल सरकारले व्यावसायिक उडान आगामी साउन 6 गतेसम्मका लागि बन्द गर्ने निर्णय यसअघि नै गरिसकेको छ। यस्तोमा समस्यामा परेका नेपालीहरूले दूतावासको सूचनाको पर्खाइ गर्नु बाहेक अन्य विकल्प छैन। तसर्थ पनि नेपाल सरकार र दूतावासले तदारुकताका साथ सार्थक पहल गरी समस्यामा परेका सबै नेपालीलाई घर फर्कने वातावरण निर्माण गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि गोविन्द बानिया, दक्षिण कोरिया। बसाइसराईको बढ्दो क्रमलाई रोक्न धनकुटाका स्थानीय तहले शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर निर्व्याजी कर्जा, नयाँ घर र नगद अनुदानसम्मका कार्यक्रम ल्याएका छन्। यसै मेसोमा धनकुटाको छथर जोरपाटी गाउँपालिकाले पनि अन्यत्रबाट बसाइ सरेर आउनेलाई अनुदानमा लैनो गाई उपलब्ध गराउन थालेको छ। अब यो गाउँपालिकामा अन्यत्रबाट बसाइ सरेर स्थायी बसोबास गर्न आउने हरेकले प्रोत्साहन स्वरूप उपहारको रूपमा एउटा दुहुनो गाई पाउनेछन्। थप विवरण सहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे। छिमेकी धनकुटा नगरपालिकाको भिरगाउँबाट छथर जोरपाटी गाउँपालिकाको ताङखुवा बसाइ सरेपछि कमलसिंह मगरको गोठमा गाउँपालिकाले नै लैनो गाई बाँधिदियो। उपहारमा दुहुना गाई पाएपछि कमलसिंहले अरू गाई थपेर पशुपालनमै व्यावसायिक बन्ने योजना बनाएका छन्। छिमेकमा बसाइ आएका खड्गबहादुर मगरले पनि उपहारमा पाएको गाई पालेका छन्। उनीहरू जस्तै यो वर्ष बसाइ सरेर अन्यत्रबाट धनकुटाको छथर जोरपाटी गाउँपालिका भित्रिएका 13 मध्ये 9 परिवारले उपहारमा दुहुना गाई पाइसकेका छन्। छथर जोरपाटी गाउँपालिका 2 का कमल सिंह मगर। दुध चलेको भए राम्रो सहयोग गर्थ्यो। सानो परिवारलाई चाहिँ राम्ररी नै पाल्ने सम्भावना थियो हैन। दुधको कलेक्सन आफै गर्छु है। त्यही भनेर एक दुईवटा गाई चाहिँ थपौँ जस्तो लाग्दैछ छन् चाहिँ। धनकुटाका 7वटै स्थानीय तह मध्ये छथर जोरपाटी गाउँपालिकामा बसाइ सराईको दर बढी छ। आन्तरिक र बाह्य बसाइ सराई तीव्र बनेपछि 83 परिवार बस्दै आएको वडा नम्बर 4 को तेलियाबाट मात्रै 1 दशकको अवधिमा 60 भन्दा बढी परिवार बसाइ सरेर अन्यत्र गएका छन्। गाउँ शून्य बनाएर हिँड्ने प्रवृत्ति रोकेर आउनेलाई प्रोत्साहन गर्न दुहुना गाई दिन थालिएको छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बू बताउँछन्। बसाइ सरी आउने वातावरण सिर्जना गर्नका निम्ति बसाइ सरी आउँदा एउटा गाई उपहार दिने र जुन गाई उपहारले जीविकोपार्जनलाई
मद्दत गरोस्, आय आर्जन गर्न सकियोस्। आफै गाई खरिद गर्न चाहनेलाई गाउँपालिकाले अधिकतम 61,000 रुपियाँ नगद दिने गरेको छ। तर बसाइसराई दर्ता भएको 3 महिनापछि लाल पूर्जा र ओडाको सिफारिसका आधारमा मात्रै नवआगन्तुक यस्तो उपहार पाउन योग्य हुनेछन्। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मुगुमा असार तेस्रो सातासम्म करिब 75% धान रोपाई सम्पन्न भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। समय अनुकूल वर्षा र सिंचित भएको क्षेत्रमा गरी हालसम्म 75% धान रोपाई सकिएको निमित्त कृषि विकास अधिकृत पञ्चलाल बुढाले बताउनु भयो। खत्याड गाउँपालिका, सोरु गाउँपालिका र छायानाथ रारा नगरपालिकामा रोपाई सम्पन्न गरिसकेको नगरपालिका कृषि शाखा कार्यालयले जनाएको छ। जिल्लाका अन्य स्थानमा पनि धमाधम रोपाई भइरहेको निमित्त कृषि विकास अधिकृत बुढाले जानकारी दिनुभयो। अघिल्लो वर्ष साउन 15सम्म रोपाई गर्ने किसानहरूले यो वर्ष भने असारभित्र 75% सम्पन्न गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले अमेरिकासँग पुनः वार्तामा बस्न आवश्यक नभएको बताएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनलाई अक्टोबरमा अर्को वार्ताका लागि आग्रह गर्ने बताएसँगै उत्तरका उप विदेश मन्त्री चोय सोन हुईले विज्ञप्ति जारी गर्दै अमेरिकासँग वार्तामा बस्न उत्तर कोरियालाई कुनै आवश्यकता नरहेको बताउनु भएको हो। उत्तर कोरियाली समाचार संस्था केसीएनले सार्वजनिक गरेको चोएको विज्ञप्तिलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले लेखेको छ, प्योङयाङले अमेरिकासँग प्रत्यक्ष वार्ता गर्न कुनै आवश्यकता महसुस गरेको छैन। सपना देख्नेहरू अक्टोबरको आश्चर्यका लागि आशावादी बनेका छन्, तर अमेरिकाले आफ्नो पक्षका लागि उपलब्धिमूलक वार्ता चाहन्छ भने त्यो उसको भूल हुनेछ। अब खेल प्रसंग। आईएसकेयू इन्टरनेशनल अनलाइन काता च्याम्पियनशिप 2020 मा नेपालले दोस्रो दिन आज 4 पदक थपेको छ। इन्टरनेशनल सोतोकान कराते युनाइटेड र इन्स्टिच्युट अफ सोतोकान कराते युनाइटेडको संयुक्त आयोजनामा भएको च्याम्पियनशिपको दोस्रो दिन नेपालले 1 स्वर्ण, 1 रजत र 2 काँस्य जितेको हो। जुनियर विधामा नेपालका प्रणिल मानन्दरले स्वर्ण र सुनिल खड्काले रजत हात पारे। यस्तै लोकमान श्रेष्ठले काँस्य पदक हात पारेका छन्। सोही विधा अन्तर्गत महिलातर्फ श्रद्धा थापाले काँस्य जितिन्। हिजो नेपालले 4 स्वर्ण, 3 रजत र 3 काँस्य सहित 10 पदक जितेको थियो। नेपालले पदक संख्या 14 पुर्याएको छ। हवस्, तिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।